इलाका खबर निरंतर खोज र खबरदारी र हामी विभिन्न बाध्यतावश हामीले चाहिँ बाहिर गएका साथीहरू फर्किएर आउँदाखेरि राजनीतिक रूपले सामाजिक रूपले र आर्थिक रूपले व्यवसायिक हिसाबले चाहिँ हामीले अहिले उठाएको उत्पादन रोजगारीको कुरा हाम्रो लागि हामी रोजगारी नभएकै कारणले हिजोको सत्ताले हामीलाई चाहिँ रोजगार दिन नसकेको कारणले हाम्रो जनजीविकाको प्रमुख मुद्दा थियो हिजोको पार्टीको। तपाईँहरूले पुरानो ब्यानरमा के अरे लेटरहेडमा हेर्नुभयो भने पनि राष्ट्रिय त जनतन्त्र जनजीविका भन्ने तिनवटा शब्द हुन्थ्यो। कतिको ख्याल गर्नुभएको छ? म त्यति पुरानो त होइन, यहाँ धेरै अनुरोधहरू हुनुहुन्छ। यद्यपि त्यो मुद्दा हल गर्न नसकेकै कारणले पनि हामी राज्यले होस् हाम्रो पार्टीले पनि त्यसलाई इनिसिएसन गर्न नसकेका कारणले पनि आज तपाईँको चाहिँ 90 लाख नेपालीहरूले श्रम स्वीकृति लिएर गइसक्नु भएको छ। श्रम स्वीकृति लिने व्यवस्था गरे पछाडि र 6.5 लाखले चाहिँ एनओसी लिइसक्नु भएको छ र थुप्रै तपाईँको चाहिँ झन्डै 1.5-2 लाख साथीहरू के अरे चाहिँ नेपालीहरू चाहिँ नागरिकता पिआर ग्रिन कार्ड लिएर चाहिँ विदेशमा पूर्ण रूपले माइग्रेट भएर गइसक्नु भएको छ। यस्तो अवस्थामा हामीले अब हामी फेरि विदेश जान नपरोस्, हाम्रो छोराछोरी फेरि विदेश जान नपरोस्, जाँदाखेरि पनि सम्मानित सुरक्षित र उचित पारिश्रमिकका साथ इज्जतका साथ चाहिँ त्यहाँ गएर हामीले चाहिँ ठुलो उपलब्धि देशका लागि आफ्नो परिवारको आफ्नो जीवनका लागि चाहिँ के अरे चाहिँ आम्दानी गर्ने खालको चाहिँ अवस्थामा मात्रै हामी यहाँ जो नेपालमा नभएको रोजगारी नेपालमा नभएको स्यालेरी पनि होला होइन, काम व्यवसाय के हो त्यसको लागि जाँदा चाहिँ फेरि यो मोबिलिटी टु फ्रिडम टु मोबिलिटी भन्छ कि हाम्रो आवत जावतको अधिकार पनि त्यत्तिकै छ। र गण्डकी प्रदेशबाट आफ्नो जन्मभूमि छोडेर स्वफुर्त या बाध्यतापूर्वक श्रम स्वीकृति अध्ययन शरणार्थी सैनिक मिसन वा अन्य अवसर र लक्ष्यका लागि विभिन्न देशहरूमा पुगेर स्वफुर्त वा बाध्यतापूर्वक आफ्नो घर फर्किएका नागरिकहरू यहाँका हामी रिटर्निजहरू हुँ आज जो हामी यहाँ सहभागी भइरहेका छौँ। हामीलाई हाम्रो अधिकार र कर्तव्य हिजो राजधानी बनाउँदै गर्दा पार्टी जनयुद्ध र विभिन्न राजनीतिक आन्दोलन अभियानहरूमा हिँड्दै गर्दा पनि थाहा थियो हामी जस्ता युवाहरूले देश छोड्नु हुँदैन भनेर, तर कहाँ मानेको थियो। मेरो प्रसङ्ग त म 59 इन्काउन्टर नोटिस परिसकेपछि त्यही दिनमा साथीहरूले सिङ्गापुर मलेसियातिर बेलुका उडाइदिएको थिएँ र म त्यता गएर स्थापित भएको हो, होइन मेरो प्रसङ्ग होइन, यो आम रिटर्निजहरूको प्रसङ्ग हो। छोड्नु हुँदैन भनेर हामीलाई थाहा थियो, मन कहाँ मानेको थियो र दुधे छोराछोरी काखमा नखेलाउन नहुर्काउन नपढाउन चाहेका थिएनौँ हामीले। बुढा बा आमाको काल भेट्टाउने भरोसाको लौरो नबन्न चाहेका थिएनौँ हामीले। लाउलाउ र खाउँका उमेर कि श्रीमतीको रहरहरू मार्न हामीले खोजेका थिएनौँ। रहरभन्दा पनि बाध्यता र व्यवस्थावश छातीमा गरौँ ढुङ्गा राखेर विदेशिएका हौँ। विदेशीमा ठगिएको हेपिएको अन्यायमा परेको बिना कारण जेल परेको अङ्गभङ्ग भएको आफूलाई बेचिएको श्रम शोषण र उत्पीडनको शिकार बनेको कतिपय साथीहरू बन्द बाकसमा फर्किएको विषय र मुद्दाहरूको बारेमा धेरैको आफ्नो भोगाइ छ। यस विषयमा म धेरै छैन। यसका बावजुद विदेशबाट सिकेका ज्ञान अनुभव क्षमता र यहाँका हाम्रा प्राकृतिक स्रोत साधन एवं आजको उपलब्ध ज्ञान विज्ञानको प्रविधिको प्रयोग गरेर हामी आर्थिक सामाजिक रूपले व्यावसायिक र पुनर्स्थापित हुन चाहन्छौँ। यो आजको कार्यभार पनि हो, तपाईँ हाम्रो यो जिम्मेवारी पनि हो, कार्यभार पनि हो। हाम्रो सरकार पार्टी र समग्र देशलाई यो यथार्थतर्फ ध्यान आकर्षण गराउन चाहन्छौँ। यसका लागि सरकार हाम्रो अभिभावक पार्टी माओवादी केन्द्र तथा सञ्चारकर्मी विभिन्न सङ्घ संस्था नागरिकहरूको साथ र सहयोग विशेष सहयोगको अपेक्षा गर्दछौँ। यहाँ 11 जिल्लाबाट अनुमानित 15 लाख नागरिकहरू विदेशिएका छौँ। 2,20,000 उमेर हद भइसकेपछि पनि तथा विभिन्न कारणले स्वदेश फर्किएका छन् र दिनानुदिन फर्किनेहरूको सङ्ख्या स्वाभाविक रूपले बढ्दै जानेछ। रिटर्निङ सेन्टर नेपाल गण्डकी प्रदेशले यहाँका 10 जिल्लामा जिल्ला भेला र सम्मेलन सम्पन्न गरेको छ। यीमध्ये मुस्ताङमा जिल्ला समिति र मनाङमा जिल्ला प्रतिनिधित्व चयन गरेको छ। गोर्खा र तनहुँका 7 पालिकामा पालिका भेला र सम्मेलन सम्पन्न भइसकेको छ। सङ्गठनले सबै जिल्लामा रहेका रिटर्निजहरूको वास्तविक तथ्याङ्क सङ्कलन थालेको छ। हाम्रा छरिएर रहेका ज्ञान सिप प्रविधि दक्षता पुँजीको तथ्यको आँकडा सङ्कलन गर्दैछ। कृषि पर्यटन म्यानुफ्याक्चरिङ सेवा आइटी एआई खानी लगायतका उद्योग व्यवसाय र रोजगारीको क्षेत्रमा जोडिँदैछौँ। यस क्षेत्रका सम्भावनाको थप खोज र बजारीकरण व्यापक बनाउँदैछौँ।
उत्पादनको महाअभियानको संकल्प गरेका छौँ। यस प्रदेशको उत्पादनले देशभर बजारीकरण गर्नेछौँ र यस प्रदेशलाई आत्मनिर्भरतातर्फ डोर्याउनेछौँ। विदेशी नै युवाहरूलाई यहीँ उद्यमशील बनाउनेछौँ, रोजगारी र रोजगारी प्रदान गर्नेछौँ। विदेशमा रहेका लाखौँ युवाहरूलाई स्वदेशमै आशा र भरोसा देखाउनेछौँ, लगानीको सम्भावनाहरू देखाउँदै जानेछौँ। विज्ञान प्रविधिको अधिकतम प्रयोग गर्नेछौँ। स्थानीय प्रविधिको विकास, आवश्यक उचित प्रविधिको उपलब्धता गर्दै उत्पादन क्षमतामा वृद्धि र उत्पादन लागत सस्तो र प्रतिस्पर्धी बनाउनेछौँ। क्षमता अनुसार काम र आवश्यकता अनुसारको मामको सुनिश्चित गर्दै समाजवादको नेपालको सपना साकार पार्ने बाटोमा अघि बढ्नेछौँ। यसका सम्भावना र आधारहरू जसरी रेमिट्यान्सले मुलुकको विदेशी मुद्रा सञ्चितको मुख्य हिस्सा ओगटेको छ। सरकारलाई सबैभन्दा ठुलो टेवा विदेशी मुद्रा सञ्चितले अहिले अर्थतन्त्र घर्किँदै जाँदाखेरि त्यो सहयोग पुर्याएको हामी तपाईँ हाम्रो अगाडि छँदैछ। मुलुकको अर्थतन्त्रलाई डुब्नबाट बचाएको छ। त्यसरी नै हाम्रो इच्छाशक्ति, श्रम क्षमता, प्रविधि र अनुभवलाई केन्द्रित गर्दै हाम्रो कमाइको 10% रिटर्निज बैङ्क सञ्चालन गर्न चाहन्छौँ। वैदेशिक रोजगार ऐन 2042 जारी भए यता विधिवत रूपमा मध्यपूर्वका 2054 हुनुपर्छ। त्यहीदेखि यता मध्यपूर्वका अरब देशहरू, युरोप, अमेरिका, मलेसिया, कोरिया तथा जापान लगायत 114 देशमा रोजगार अनुमति दिने काम भएको छ। हालसम्म विधिवत रूपमा श्रम अनुमति लिएर वैदेशिक रोजगारीमा जानेको संख्या यो व्यवस्था श्रम स्वीकृति दिने व्यवस्था भए यता करिब 90 लाख नेपालीहरूले श्रम स्वीकृति लिएर विदेश गएको देखिन्छ। त्यसै गरी विभिन्न माध्यमबाट 6 लाखभन्दा बढी नेपालीहरू अध्ययन भिसामा गएका छन् भने अन्य बाटोबाट नेपाल सरकारको अनुमति नलिई विदेशी नै नेपालीहरूको सङ्ख्या अनुमानित 10 लाख राख्न सकिन्छ, त्योभन्दा माथि छ। 2079-80 अहिले पनि यो डाटा आइसक्यो। 79-80 श्रम स्वीकृति लिएर जानेको सङ्ख्या 1 लाख यो गण्डकी प्रदेशको 1,04,475 र चाहिँ 80-81 को पौष मसान्तसम्ममा 39,334 श्रम स्वीकृति लिएर विदेश गइसकेको अवस्था छ। रेमिटेन्सतर्फ आम्दानी नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार 79-80 को तथ्याङ्क 12,20,56 करोड छ। यसको अनौपचारिक माध्यमबाट के छ भने यो वर्षको प्रवाह चाहिँ यो 12% बढी छ र यसको अनौपचारिक क्षेत्रबाट 26 खर्बभन्दा बढी रेमिटेन्स चाहिँ नेपाल बिग्रिने गर्छ विभिन्न माध्यमबाट। अनौपचारिक क्षेत्रबाट 26 लाख आउँछ। उक्त सङ्ख्याको 10% बचतले हामी रिटर्निङ उद्यम तथा रोजगार ब्याङ्क सञ्चालन गर्न चाहन्छौँ। त्यसको 10% हाम्रो नेपालमा रहेका परिवार आफ्नो बाँकी जिन्दगीका लागि आफ्नो कमाइको 10% राख्ने एउटा चाहिँ सोच निर्माण गर्न चाहन्छौँ। हामी जति पनि उपलब्ध भएको छौँ त्यो काम हाम्रो तर्फबाट पनि थाल्न चाहन्छौँ। केही थालेको विवरण म यहाँ प्रस्तुत गर्दैछु। हाम्रो सरकार र शीर्ष नेताहरूको यसतर्फ हामी ध्यान आकर्षण गर्न चाहन्छौँ। पहल गरिदिनको लागि तत्कालका लागि रिटर्निङ सेन्टर नेपालले 800 युवा 7 प्रदेशबाट 100 जना र चाहिँ एउटा गैर भूगोल प्रदेशबाट चाहिँ तपाईँको चाहिँ 100 जना गरी 800 जना युवा उद्यमीको सूची तयार गरेको छ। आज गण्डकी प्रदेशले आफ्नो सूची दिनेछ। सरकारले यस अभियानमा नीति निर्माण र 50% लगानी गरेर अपनत्वकरण लिने अपेक्षा गरेका छौँ। त्यसको लागि हामी अग्रजहरूलाई पहल गरिदिनुको निम्ति प्रदेश पार्टी र चाहिँ पार्टी इन्चार्जलाई हामी चाहिँ अनुरोध गर्दछौँ। आजको युग विज्ञान प्रविधिको युग हो। भर्चुअल हामीले प्रयोग गरिएको टेलिफोन, भिडियो यो भर्चुअल हो। हिजो भर्चुअल पनि ठुलो हुन्थ्यो। हामी 135 रुपियाँ तिरेर अमेरिका फोन गर्थ्यौँ, अरब फोन गर्दाखेरि 40-50 रुपियाँ लाग्थ्यो। तर आज हामी फ्रीमा चाहिँ भर्चुअल माध्यमबाट गरेका छौँ। अब भर्चुअल रियालिटीमा अब त्यो तपाईँको चाहिँ अब भर्चुअल मात्रै होइन, अब विज्ञान प्रविधिले भर्चुअल रियालिटीमा पुगेको छ। हामीलाई अनुभूति हुने गरी 3D भन्छ नि, हामी 3D मुभी हेर्दाखेरि 3 डाइमेन्सन हुन्छ त्यसमा, होइन? त्यो भर्चुअल रियालिटी, त्योभन्दा अगाडि अझ तपाईँको चाहिँ AI जसले चाहिँ तपाईँको संसारलाई एकै ठाउँमा ल्याइदिएको छ, एकदम साँगुरो बनाइदिएको छ, एकदम विकसित बनाइदिएको छ। उत्पादन गर्थ्यो भने अब तपाईँ हामीले सानो एउटा मिसिन लिएर आफ्नो 2-4 हजारको आममा तपाईँको रुपियाँ लगानी गरेर तपाईँको चाहिँ अलिकति के अरे चाहिँ 2000 पाती गहुँ लिएर हामी छाउछाउ बनाउन सक्छौँ। यो प्रविधिले हामीलाई के बनाएको छ, आत्मनिर्भर पुँजीवादको एउटा चिज तपाईँ केन्द्रीकृत गर्दा पुँजीवाद हामीलाई शोषण गरिरहेछ, तर हामी सबल हुँदाखेरि के भइरहेछ भने पुँजीवादलाई हामीले प्रतिस्पर्धा गरिरहेछौँ, सानो इकाइमा गरेका छौँ। यदि हामी लाख मान्छे एक ठाउँ भयो भने विनोद चौधरीभन्दा ठुलो सम्भावना, ठुलो चाहिँ तागत, ठुलो लगानी हामीसँग, ठुलो बजार हामीसँग हुनेछ। त्यस कारणले पनि हामी यो सङ्गठनलाई अलि अगाडि बढाउने सम्भावना देखिरहेका छौँ।
रोजगारी सिर्जना आयात प्रतिस्थापन समग्र अर्थतन्त्र निर्माणको सम्भावना हो र चुनौती र समस्याहरूमा विश्वमा उपलब्ध विज्ञान प्रविधिको विकासलाई यहाँ मैले विशेष गरेर पार्टीको नेतृत्वलाई भन्नै पर्ने हुन्छ धेरै ठाउँमा मैले भनिरहेको छु होइन यो तर्फ उहाँहरूलाई धेरैले भन्नुभएको छ उहाँहरू आफै पनि विज्ञ हुनुहुन्छ तर त्यो नीति र नेतृत्व आउन सकिरहेको छैन एकातिर तपाईँ विज्ञान प्रविधिले यो ढङ्गको विकास गरेको छ त्यसको प्रयोग अझ हाम्रो केही नजान्ने आँखा नदेख्ने बाबाआमाले समेत गर्नुभएको छ हामीले समेत गरिरहेछौँ तर के भइरहेछ भने हाम्रो नीति हाम्रो सरकारको नीति हाम्रो पार्टीको नीति हाम्रो नेतृत्व त्यो विज्ञान प्रविधि हाम्रो जुन उपरि संरचना हामीले बनाएको छौँ त्यो उपरि संरचना अनुसारको चाहिँ कार्यक्रमलाई चाहिँ तपाईँको चाहिँ ठेक्ने खालको लिड गर्ने खालको चाहिँ नीति र चाहिँ तपाईँको नेतृत्व चाहिँ आजको खाँचो छ हामीले यो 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 हाम्रो पार्टीले यो हाम्रो सरकारले हामीले नेतृत्व गरेको चाहिँ सरकारले यो व्यवस्था गर्न सक्छ निरन्तर खोज र खबरदारी।